नमस्ते, स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरुलाई यो इन्डोर प्लान्ट हो हेर्नुहोस्, र यसको नाम चाहिँ ब्रोमेलाइड भन्छ। र हाम्रो इन्डोरको लागि चाहिँ एकदम राम्रो देख्छ यो प्लान्ट, र यसबाट चाहिँ फ्लावर पनि हुन्छ। अनि यो चाहिँ मैले लास्ट इयर यो फ्लावरसँग नै मैले यो नर्सरीबाट किनेर लिएर आएको थिएँ। र फ्लावर चाहिँ सकिएपछि चाहिँ जराबाट मुनिबाट चाहिँ मसिनो मसिनो पप्सहरू निस्केछ है, यो बेबी प्लान्टहरू निस्केछ। र त्यो बेबी प्लान्टलाई चाहिँ मैले चाहिँ यो ग्रो गरिरहेको थिएँ, त्यसलाई चाहिँ सेपरेट गरी ग्रो गरेको थिएँ। र अहिले चाहिँ त्यही बेबी प्लान्टहरू चाहिँ हेर्नुहोस् यत्रो भएको छ। र आज चाहिँ म यसलाई नै यो गुडाई गरिवरी चाहिँ यो सोइलहरू चाहिँ यसमा मिक्स गर्नु गइरहेको छु, र हजुरहरूलाई यो भिडियो सेयर गरिरहेको छु। र यो हो, यो निकै भयो मैले यसलाई सारेको, झन्डै 5-6 महिना जस्तो भयो सारेको। र 5-6 महिनाबाट चाहिँ मेरो बेबी प्लान्ट चाहिँ यत्रो भएको छ। अनि हेर्नुहोस् यो झार जङ्गलहरू आउँछ, यसलाई आएको छ, यो सबै टिपेर फ्यालेर चाहिँ मैले यो गुडाई गरेर चाहिँ माथिबाट आएको सोइल मिक्स गरिदिन्छु। र यो चाहिँ मेरो एउटै प्लान्ट थियो, मैले यो अहिले चाहिँ मैले प्रोपोगेट गरेर चाहिँ मैले अहिले यो 4 प्लान्ट चाहिँ तयार पारेको छु। हेर्नुहोस् घरबाट नै हामीले एउटा प्लान्टबाट थुप्रो प्लान्टहरू पनि बनाउन सक्छौँ यस्तै प्रकारले। र सोइलमा चाहिँ मैले यहाँ एकदमै हल्का सोइल बनाएको छु, यो पत्ताको खाद ज्यादा हालेको छु मैले, पत्ताको खाद छ, अनि गार्डन सोइल छ, अनि यो के अरे सेन्ड यानि बलुवा मिसाएको छु। यति मिसाइवरी चाहिँ यहाँ मैले सोइल तयार गरेको हेर्नुहोस् है। र यो सोइल चाहिँ यहाँ मैले जुन चाहिँ बेबी प्लान्टहरू मैले यो ट्रान्सप्लान्ट बेबी प्लान्टहरू यहाँ ग्रो गरेको थिएँ त्यही नै त्यहीँ नै मैले यहाँ यो सोइलहरू चाहिँ हालिदिँदैछु हेर्नुहोस्। र यसमा मैले अलिकति यो के अरे फङ्गसहरू लाग्छ भनेर चाहिँ यहाँ मैले साग पनि 1 चम्ची जस्तो चाहिँ मिसाएर चाहिँ यो सोइल तयार पारेको। एकदमै सोइल मेरो हल्का छ, ज्यादा मात्रामा मैले पत्ताको खाद हालेको छु, पत्ताको खाद एकदमै राम्रो हुन्छ हेर्नुहोस् है। र यसलाई चाहिँ हामीले एकदम सनलाइट घाममा देखाउनु हुँदैन, किनभने यो इन्डोर प्लान्टहरूलाई हामीले घाममा त्यति राख्नु हुँदैन। र यसलाई एकदमै हल्का जस्तो उज्यालो, जहाँ चाहिँ उज्यालो आउँछ खिड्कीहरूबाट उज्यालो आउने त्यो ठाउँमा राख्दाखेरि पनि हुन्छ, जहाँ चाहिँ उज्यालो आउँछ त्यो ठाउँमा राख्नुहोस्, एकदम घाममा राख्नु यसलाई मन पराउँदैन, यसले यसको पत्ताहरू एकदमै बिग्रेर जान्छ। र राखिहाल्यो भने पनि ठन्डा महिनामा चाहिँ 1 घन्टा 1 घन्टाको टाइममा चाहिँ राख्यो भने राख्यो, नभएदेखिको चाहिँ एकदमै सनलाइट चाहिँ यसलाई एकदमै एभोइड गर्नुहोस्, सनलाइटमा नराख्नुहोस्, यसरी उज्यालो ठाउँमा राख्नुहोस्। इन्डोर प्लान्ट हामीले उज्यालोमा राख्दाखेरि पनि एकदमै राम्रो हुन्छ। र यो देख्नुहुँदैछ यो बिचबिचबाट चाहिँ फ्लावर पछि आउँछ, स्टिक निक्लिन्छ त्यहाँबाट नै फ्लावर हुन्छ। र यसको यो लिफहरू देख्नुहुँदैछ एकदमै मोटो मोटो लिफ हुन्छ, र चाहिँ पानी यसले नै एब्जर्ब गरेर राखिरहेको हुन्छ। र पानी पनि हामीले त्यति हाल्नु पर्दैन, अनि सोइलमा पनि एकदमै भारी भरकम सोइलहरू पनि हाल्नु पर्दैन, अनि घाम पनि यसलाई त्यति देखाउनु पर्दैन है। र उज्यालो भयो भनेदेखिको चाहिँ यसलाई भइहाल्छ। र यति नै थियो आज ब्रोमेलाइडको जानकारी हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई आजको जानकारी मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु, तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।